आदरणीय दर्शकबिन नमस्कार। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडीको पृथक कार्यक्रम मेरो कर्ममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता अभिषेक सुनार। लामो समयदेखि निरन्तर सङ्घर्ष गरिरहनुभएका अनि सोही सङ्घर्षमा नै आफ्नो भविष्य देख्नुभएका त्यस्ता व्यक्तित्वसँग हामी भलाकुसारी गर्ने गर्छौँ कार्यक्रम मेरो कर्ममा। दर्शकबिन यसअघिका श्रृङ्खलाहरू यहाँले हेरिसक्नु भएको छ। आज पनि हामी कार्यक्रम मेरो कर्मको छायाङ्कनको लागि कञ्चन गाउँपालिका वडा नम्बर 2 मा आइसकेका छौँ। भीमबहादुर घरती मगरसँग आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम मेरो कर्ममा यहाँलाई स्वागत छ। हजुर नमस्कार, हजुरलाई धन्यवाद। पछिल्लो समय कृषि व्यवसाय गरिरहनु भएको छ। यो व्यवसाय गर्नुभएको कति समय भइसक्यो? म यो लगभग 4 वर्षभन्दा बढी नै भयो, सुरुवातबाटै गरिरहेको छु। अहिले यो कृषि कर्म ठिकै छ। कृषि व्यवसायमा लाग्नुपर्छ भन्ने एउटा प्रेरणा पाउनु भएको छ। यो हौसला प्रेरणा कहाँबाट मिल्यो हजुरलाई? म आजभन्दा अलि अगाडि नै भनौँ 2052 तिर 1996 तिर म मलेसिया गएको थिएँ। त्यहाँ जाँदाखेरि अब त्यहाँ यो कृषिमै लाग्यो। त्यहाँ जाँदाखेरि त्यही कृषि कार्य नै गरियो 4 वर्ष जति। अनि 5 वर्षपछि म नेपाल फर्केको हुँ। त्यतिखेर यहाँ नेपालबाट त्यहाँको लिगल थिएन, गैर कानुनी हिसाबमा थाइल्यान्ड घुसेर गयो टुरिस्ट भिसा बनाएर। त्यसपछि त्यहाँ पैदल उता मलेसिया घुसेपछि त्यहाँ गएर कृषिमै लाग्यो। अनि त्यहाँबाट मलाई थाहा लाग्यो अर्को देशमा त्यसरी राम्रो फलाएको देख्दाखेरि यहाँ म पनि घर फर्केर यो अलिकति परिसर गर्ने तिनै बिउहरू ल्याएर गर्दा अहिले म कृषि गर्नेतिर लागेको छु। कृषि व्यवसाय गर्नुभन्दा अगाडि वैदेशिक रोजगारीमा आबद्ध हुनुहुन्थ्यो होइन? हजुर, कृषि कर्म गर्नुभन्दा पहिले त म वैदेशिकमै थिएँ। झन्डै 4 वर्ष मलेसिया बस्नुभयो। यो मलेसिया वैदेशिक रोजगारीमा लागिसकेर यहाँ आएर यो कृषि व्यवसाय गर्दा कस्तो अनुभव भइरहेको छ हजुरलाई? अहिले मलाई धेरै राम्रो भएको छ र अहिले देशले पनि अलिकति कृषिलाई प्राथमिकता दिएको छ। अनुदानहरू पनि मिलिरहेको छ। अझै मेरो त के सोच छ भन्दाखेरि अरू देशमा जस्तो 100% नै अनुदान दियोस् भन्ने मेरो एकदम छ। यो कृषि कर्म गर्नेलाई अनुगमन गरेर कसले गर्छ कसले गर्दैन त्यो हेरेर उसलाई 100% दिएपछि राम्रो हुन्थ्यो अरू देशको तुलनामा भन्ने मलाई लाग्छ। हजुरले यहाँ कृषि व्यवसाय गरिरहँदा के उत्पादन गर्नुहुन्छ अनि बजारमा लानु छ? यहाँबाट मैले यो लौरे सिमी भन्ने मेरो मेन चाहिँ त्यहाँ मलेसियामा यो फ्रेन्च सिमी भनेर भन्छ। यो यहाँ नेपालमा पनि रहेछ। यसलाई यहाँ लौरे सिमी अथवा चौमासे सिमी भनेर यो भन्ने रहेछ। अनि त्यसलाई फोकस गरेर मैले गराएको यो कृषि योजना गरेर अब खेती लगाएर म योबाट फलाएर म बेच्छु भन्ने योजना गरेको। यो राम्रै हुने रहेछ। यो हो मेन मेरो। र त्यसपछि मेरो टमाटर त्यो पनि छ। गर्दै म बढाउँदै हल्का एकैचोटि मैले सुरु गरेन। कतै घाटा खाइने हो कि भनेर बिस्तारै परिसर गर्दै गएर मैले अहिले तिते करेला लगाउँछु, फर्सी लगाउँछु, लौका, अनि बोडीहरू छन्। बोडीमा पनि लहरे छ, एउटा लहरा नजाने त्यो खाले, अनि तिते करेला यिनीहरू। यो कृषि व्यवसाय सुरुवात गर्ने क्रममा केबाट सुरु गर्नुभयो? के लगाउनुहुन्थ्यो पहिला? त्यो सबभन्दा मैले चौमासे सिमी लगाएँ, त्यसपछि करेला लगाएँ र पछि खरबुजा पनि लगाएको छु। खरबुजाहरू पनि यही लगाउने गरेँ। टमाटर सुरुवाती चरणमा कस्तो अवस्था रह्यो हजुरको? सुरुमा त अब लगाइयो। मलाई मेन प्रब्लम भनेको पानीले समस्या गरा। अब जब लगाइसक्यो सबै भएपछि त मल गरेर मात्रै नहुने। अब पानीको आवश्यकता पर्यो। पानीले अलिकति दुःख दियो। पानी नहुँदा नहुने रहेछ भनेर मैले यो स्थानीय यो अस्थायी रूपमा बग्ने घोला भन्छ यहाँ, यो पानीलाई रोकेर
ड्याम बनाएर पानी रोकेर त्यसैले चलाइरहेको छु अहिले। अहिलेको अवस्थामा पनि त्यही पानी प्रयोग गरिरहनु भएको छ? त्यही गरिरहेको छु अहिले। अहिले सिँचाइको व्यवस्था कसरी गरिरहनु भएको छ? यो तरकारी व्यवसायलाई मुख्य आवश्यकता भनेको एउटा सिँचाइ नै हो होइन? कसरी व्यवस्था गर्नुभएको छ? अहिले यो ह्यान्ड पाइप पनि छ र यो ड्याम बनाएर राखेको छु। म आफै व्यक्तिगत रूपमा यो बोराहरू ल्याएर यो सिमेन्टको बोरा यिनीमा बालुवा भरेर बाँध बाँधेको छु अस्थायी रूपमा यहीँ। अनि त्यसले ड्याम बनाएर पानी रोक्ने अनि इन्जिनले तानिरहेको छु। पछिल्लो समय कृषि व्यवसाय कतिको फस्टाएको छ हजुरको? धेरै व्यवसायहरू पनि उत्पादन भइरहेका छन्, धेरैजना कृषक हुनुहुन्छ। उहाँहरूमध्ये पनि हजुरले पनि एउटा कृषक गरिरहनु भएको छ, हजुर पनि एउटा कृषक हुनुहुन्छ। अहिले अवस्था कस्तो छ? अहिले ठिकै छ। नेपालमा पहिलेभन्दा त अहिले एकदम यो कृषितिर सबै लागि पर्नुभएको छ। अझै सबैले गरे झनै राम्रो हुन्छ यो देशमा होइन? यो देशको आय स्रोत बढ्ने हो। अब हामीले विदेशबाट ल्याएको अब महँगाइमा खानुभन्दा बरु आफ्नै देशमा होस्, आफ्नै देशको जनताले उपभोग गर्न पाउन्, हाम्रो देशको मुद्रा बाहिरी देशमा नजाओस्, त्यही हो। र अहिले के छ भन्दाखेरि यहाँनिर सबभन्दा मेन कुरो त पानी रहेछ। पानी नहुने भने त हुँदैन। अब जति आफूले सोचेको जति उत्पादनै लिन सकिन्न। मलजल चाहियो, मल भएको भएर पनि हुँदैन। पानी त मेन चिज त पानी छ। अब झन् अब चैत वैशाख जेठतिर त झन् अब छिनछिनमै एक क्षणमै पानी सुकेर जान्छ। त्यही भएर पानीको आवश्यकता बढी छ। र मैले के गर्छु भन्दाखेरि पहिले थोरै गर्दै अब बढाउँदैछु मैले, र अझै पनि बढाउने योजनामा छु म। मलजलको कुरा गरिहाल्नुभयो, यसको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ? अन्तबाट ल्याउनुहुन्छ या घरमै कुनै पशुपालन व्यवसाय गर्नुभएको छ? कस्तो छ? अहिले मेरो भैँसीहरू छ, अहिले बाख्रा पनि छ, भैँसी छ, बाख्रा छ। अनि त्यहीबाट चलाइरहेको छु। अलिकति मैले यो कुखुराको मल बाहिरबाट खरिद्ने गरेछु अलिकति नपुगेमा, नत्र घरैबाट चलाइरहेको छु बनाएर। अनि यो भएका यो कसिङ्गरहरू जम्मा गरेर त्यो गोबरमा मिसाएर कम्पोस्ट बनाएर चलाइरहेको छु। कम्पोस्ट मलको प्रयोग गर्नुहुन्छ? हजुर, कम्पोस्ट मलको अब गोबरसँग मिलाएर अब झाङकाटहरूलाई लिएर एकै ठाउँ मिसाएर त्यो ड्याम बनाएर त्यसलाई मल बनाएर प्रयोग गरिरहेको छु। पछिल्लो समय कृषिमा फरक तरिका पनि आएका होलान् यो तरकारी उत्पादन गर्ने क्रममा। के छ यसको तालिम कतिको लिनुभएको छ? हजुर, म गाउँपालिकाले दिइरहेको छ यो तालिम। यो सम्बन्धी धेरै नसिकेका चिजहरूलाई पनि म पहिले विदेशको तरिकाबाट गरेँ, र अहिले फेरि यहाँ आएर अझै आधुनिक सिस्टमबाट होइन लगाउने, यो बिरुवालाई कुन बिरुवालाई कति दूरीमा लगाउने, कति समयमा उत्पादन हुन्छ, बेर्ना कसरी उत्पादन गर्ने भन्ने बारेमा अब तालिम लिइरहेको छु। गाउँपालिकाले दिइरहेको छ, धेरै राम्रो गरेको छ। अझै सिक्नेहरूलाई पनि धेरै मार्गनिर्देशन गरेको छ यसले। पछिल्लो समय गाउँपालिकाबाट अनुदानका कुराहरू पनि आउलान्। के कति अनुदान पाउनुभएको छ यो कृषि व्यवसायलाई अझै स्तरोन्नति गर्नको लागि? कस्तो छ अवस्था? अब यो चाहिँ भन्दा सुरुमा मैले एउटा अनुदानमा मैले स्प्रे पम्प, विषादी छर्ने स्प्रे पम्प पाएको थिएँ। त्यसको लगतै मैले अब जोत्नु पर्यो, खन्नु पर्यो। त्यसको लागि मैले एउटा हाते ट्र्याक्टर गाउँपालिकाबाटै मैले अनुदान पाएको छु। र त्यसपछि अहिले भर्खरै सुरु गरेको छु बेमौसममा पनि उत्पादन गर्नको लागि एउटा टनेल 6 बाई 12 मिटरको, लम्बाइ 12 मिटर, चौडाइ 6 मिटरको एउटा टनेल भर्खर सुरु गरेको छु। यो पनि अनुदानमा हो। अब यसमा अब परिसरकारको रूपमै रहेको छ। अब यो सक्सेस कतिको हुन्छ यो हेर्नुपर्ने छ। अझै भर्खरै मात्रै सुरु गरेको यो। कति क्षेत्रफलमा यो व्यवसाय गर्नुभएको छ? यो मैले 5 कट्ठामा गरेको छु। 5 कक्षामध्ये 5 कक्षा नै पुरै सम्पूर्णमा तरकारी लगाउनु भएको छ? हजुर, यसमा अब करेला छ, बोडी छ, लौका, घेरौँला यिनी छन्। यहाँबाट उत्पादन भएका तरकारी
कहाँ पुर्याउनुहुन्छ? यहाँबाट उत्पादन भएका तरकारीहरू यहीँ स्थानीयले पनि आउनुहुन्छ, यहीँ किनेर लानुहुन्छ। अनि यहाँको थोक सानो फुटकरहरूले पनि आएर यहीँबाट लानुहुन्छ होलसेल रेटमा। र बाँकी धेरै भयो भने म बुटोल ठुलो बजारमा लान्छु, आफै गाडीमा ढुवानी आफै तिरेर बुटोलमा लगाएर हाट बजारमा लगाएर मैले थोकमा बेचेर आउने गर्छु। यहाँ स्थानीय हुनुहुन्छ, अनि स्थानीयले हजुरकोमा आएर तरकारी लानुको मुख्य विशेषता भनौँ, मुख्य कारण भनौँ के छ? उहाँहरूले तुरुन्तै टिपेको रसिलो हुन्छ, राम्रो पनि छ। यहाँ एकदम यहाँ गोबर मल पनि युज गर्नुभएको छ, आफ्नै गाउँघरको। यहाँ धेरै ओइलिएको बिग्रिएको पनि हुन्न भन्ने कुरो गर्नुहुन्छ उहाँहरूले। कीटनाशक औषधि कतिको प्रयोग गर्नुहुन्छ? कीटनाशक औषधि त त्यति गरिँदैन, कुनै कुनै बेला हो। तर यहाँ अहिले के भन्छ, यो तालिमहरूमा गएर यो जैविक विषादी बनाउने सिस्टम, तितेपातीको, असुरको पात होइन, गाईको गुमत यिनीहरू मिसाएर तर्रो पिरो अमिलो चिजहरू मिसाएर यो विषादी बनाएर छर्किने काम गरेको छु मैले। यो व्यवसायमा काम गर्नको लागि अन्य कर्मचारी खटाउनु भएको छ या आफूले गर्नुभएको छ, कस्तो छ? अहिले मैले सकेन भने अरू यहाँ गाउँमा अरूबाट छिमेकीहरूलाई त्यही ज्यालामा कजाएको छु। उहाँलाई काम परेको बेलामा बोलाउँछु। अनि सक्ने क्रममा म आफै गरेको छु। म आफै घरमा श्रीमती छिन्, श्रीमतीले धेरै सहयोग गरेको छन्। अनि नसकेको खण्डमा मात्रै मैले बाहिरबाट ज्यालादारी राख्ने गरेको छु। घर परिवारमा कतिजना सदस्य हुनुहुन्छ हजुरको? घर परिवारमा त म अहिले 4 जना छौँ हामी। वैदेशिक रोजगारीबाट आएर कृषिमा लाग्नुको मुख्य कारण के भन्न सक्नुहुन्छ? विदेशबाट मैले त्यो सिकेर आएँ। विदेश त्यति एकदम विकसित देशहरूले पनि यति गरिरहेछ, हाम्रो देशमा कृषि प्रधान कसैले गरेको देखिएन। यो कस्तो हुन्छ, हुने रहेछ कि नै, त्यहाँ फलेको देख्दाखेरि त्यही बेचिराखेको देख्दाखेरि मलाई गरम गरम नै के हुन्छ कि हुन्न, कुन जातको बिउहरू कहाँ मिल्छ, यसरी खोज्दा गर्दाखेरि फल्यो, अलिकति भयो पनि घर व्यवहार चलाउन नि भयो। त्यसपछि म ओहो हुने पो रहेछ, आफ्नै देशमा यही माटो छ, यही पानी छ, यहीलाई युज गर्न नजाने रहेछ हामीले भनेर म यतापट्टि मेन आकर्षण भएको। मासिक रूपमा कति आम्दानी गर्नुहुन्छ? मासिकमा त यो मेरो घर परिवार चलिरहेको छ अहिलेसम्म। मैले एकदम अगाडि धेरै बढाएको छैन र जे घरमा चलेको छ अहिले, बच्चा पढाउनु परेको छ, नुन तेल अब यताउता अब चलिरहेछ, घरको व्यवहार चलिरहेको छ। म अब यो योजना बढाउँदै गएँ भने पछि अब मासिक वार्षिकको लेखाजोखा होला, त्यतिखेर अहिलेलाई चाहिँ ठिकै छ, अहिले सन्तुष्टै छु म। यो कुनै पनि काम गर्दा समस्या अप्ठ्याराहरू धेरै आइपर्छन्। हजुरले चाहिँ यो व्यवसाय गरिरहँदा के कस्ता समस्याहरू आइपरे जुन तपाईँले कहिले पनि बिर्सन सक्नुहुन्न, कस्तो छ? यो अवस्थाहरू त म बेला कहिलेकाहीँ के छ भन्दाखेरि यो असिनाहरू परिदिएको हुन्छ, लगायो असिना आइदिएको हुन्छ। एकचोटि मैले धेरै लगाएको थिएँ बुढी, असिना आएर त एउटै राख्दैन, त्यतिखेर म यो छोडिदिन्छु, अब यो गर्दैन। त्यो गनाएर त्यहाँ कस्तो कुहिएर बर्बाद भएको थियो, ठुलो असिना आएको थियो। त्यतिखेर अलिकति लगानी पनि डुब्थ्यो। अनि लगानी डुबेपछि म गर्दैन पनि भनेपछि के अनि यो मौसम हो, अब कहिले त राम्रै होला भनेर फेरि म छोडेन। अब खेत छ, खाली रहन भन्दा भनेर त्यतिखेर मलाई म छोड्नै लागेको थिएँ। म त्यतिखेर के भन्दाखेरि असिनाले नराम्ररी त्यो बिरुवाहरू पनि मारिदियो, अनि केही राखिदिएको थिएन। फेरि सुरु गर्दाखेरि अहिले सिजन अफ भएर अलि रेट पनि गएन, त्यतिखेर त्यस्तो भएको थियो। कृषिको बिमा गर्नुभएको छैन? अहिलेसम्म गरेको छैन, म अब गर्नेमा छु। अब यो बढाउँदै गयो भने अझ धेरै लगानी लाग्ने भने म गरिदिन्छु।
बिर्सनै नसक्ने क्षण पनि होला हजुरको। त्यो अवस्थामा तपाईँ एउटा शारीरिक रूपले पनि अलिकति अशक्त भएको जस्तो देखेका छौँ। यो विषयमा के भन्नुहुन्छ? अनि ती समस्याले तपाईँलाई कतिको अप्ठ्यारो पारेको छ? यो कार्य गरिरहँदा कस्तो छ? मलाई त अप्ठ्यारै पारेको छ। म 2072 सालमा एक्सिडेन्ट भएँ, म गाडी एक्सिडेन्ट। मेरो दायाँ बायाँ दुवै खुट्टामा, बायाँ खुट्टाको घुँडामा अनि यो दायाँ खुट्टाको यो थाइमा स्टिल छ, रड छ। यसले गर्दा मेरो खुट्टा खुम्चिँदैन। म बस्ने कुर्सीमा हो र ओजनहरू उठाउन पनि त्यति मिल्दैन। म 10-15 किलो त उठाउँछु, त्यहाँदेखि बढी उठाउन अलिक गाह्रो हुन्छ। र म त्यही पनि म गरेकै छु। अब गर्नै पर्ने भयो यी अवस्थाहरू पनि, त्यही भएर गर्दैछु म। त्यो दुर्घटनाले एउटा शारीरिक रूपले नै होइन अप्ठ्यारो पारेको छ। कति पटकसम्म त्यो र स्टिल राख्ने अनि झिक्ने गर्नुभयो? अप्ठ्यारो परेको छैन? हजुर, यो मेरो दुई ठुलो एक्सिडेन्ट भएको हुनाले म त्यो दिनको घटना मलाई थाहै छैन। मैले डक्टरलाई सोधेको थिएँ त्यो दिनको मलाई किन स्मरण आएन भनेको। डक्टरले भन्नुभयो त्यो एकदम ठुलो दुर्घटना थियो, त्यो दिनको आउन्न, अगाडि र पछाडिको त मेमोरी लस भन्न त्यो आउँछ सम्झनामा, त्यो दिनको आउँदैन भन्नुभएको थियो। र म दुवै खुट्टामा ठुलो चोट भएको हुनाले पटक पटक कहिले दायाँ कहिले बायाँको अपरेसन गर्दाखेरि र पटक पटक फेरि कहिले स्टिल फेर्नुपर्ने, फेरि राख्नुपर्ने, फेरि घाउ पाक्नुपर्ने, पाक्दा त्यसो गर्दा मेरो 11 चोटि अपरेसन भयो मेरो। त्यतिखेर त बेसरी दुःख पाएँ मैले। यस्तो त कसैले नहोस् भन्ने अवस्थाहरूमा नि पुगेँ। धेरै डिप्रेसनमा थिएँ म। त्यही पनि म त्यस्तै बैशाखीसँग पनि म यिनी बगैँचाहरू छन् मेरो, यिनीहरू बगैँचा त्यस्तै बैशाखी टेकेर पनि मैले कुनै बिरुवा रोपेछु यहाँ। अनि तरकारी पनि लगाउन छोडेन, त्यही एउटा हातले खन्ने, बैशाखी टेक्ने। श्रीमतीले मैले त्यही सिकाउने, श्रीमतीले बहुत साथ धेरै दिएको मेरो श्रीमतीले। त्यही अहिले पनि स्टिल नै राख्नु भएको छ खुट्टामा? हजुर, अहिले पनि छ, अझै स्टिल नै छ। यहाँको हड्डी निकालेर फाल्दाखेरि हड्डी कम छ त्यहाँ, त्यही भएर स्टिल त्यहीँ छ अहिले। के छ, कहिलेसम्म निको हुन्छ पूर्ण रूपमा? डाक्टर साहबले के भन्नुभएको छ? अब डाक्टर साहबले त अब यो हड्डी पलाएन भने त्यो त्यहीँ रहन सक्छ, हड्डी पलाए मात्रै फेरि एकचोटि हेर्ने भन्नुभएको छ। अब त्यो त्यति पलाएको छैन। खेतबारीमा काम गर्दा गर्दै त्यो घाउ बल्झिने, त्यो घाउले दुःख दिने होइन, त्यस्तो भएको छ कि छैन? हजुर, बिचमा 2 चोटि भयो। अहिले पछिल्लो वर्षहरूमा भएको छैन। 2 वर्ष जति भयो, अहिले भएको छैन। पहिले चाहिँ भयो। पहिले त्यो यताउता हिँड्दा पनि पाकेर फेरि जान पर्यो, घाउ भयो, फेरि निको नहुने, बिचमा फेरि घाउ भइदिने त्यही ठाउँमा। त्यसो गर्दाखेरि पटक पटक अपरेसन गर्नु परेको मलाई। त्यो त एउटा पीडादायी घटना नै हो होइन? त्यो घटना सम्झिँदा तपाईँलाई कर्म भनेको के हो जस्तो लाग्छ? म त अब जन्मियो, अब यो लेखान त हो कि के लेखान्तै होला। अब यो यहाँसम्म गर्नु तर के गर्ने, म गर्छु। म जस्तो सुकै परे पनि म घस्रेर भए नि मसँग खेत छ, म यी खेतमा केही गरेरै गर्छु। अब के गर्ने, यस्तै रहेछ। अब भाग्य यो भनेर भने म हेर्न सबै छोडेर मैले आफूलाई दोष दिन लागेँ, आफ्नो भाग्यलाई। त्यही भयो। पछिल्लो समय तपाईँले कृषिबाट एउटा क्रान्ति गरिरहनु भएको छ। वैदेशिक रोजगारीमा लाग्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ? म त उहाँहरूलाई के भन्छु भन्दाखेरि जानुभएको छ होइन, मान्छेलाई कस्तो होला के होला पहिलो कौतूहल हुन्छ नगएको ठाउँमा। जानुभएको छ, ठिक छ, अनुभव गरेर आउनुहोस्। कसैलाई भएको होला राम्रो होइन, सबैलाई त नहुन सक्छ। तर आफ्नै देशमा गर्नुहोस्, आफ्नै देशमा युवा शक्तिलाई यहीँ प्रयोग गर्नुहोस्। यहीँ ठिक छ, आफ्नो देशमा फर्केर होइन। कृषिमै हाम्रो देश कृषि प्रधान देश हो भनेको छ भनेर भनिन्छ। सरकारले पनि यसप्रति अहिले बहुत धेरै सहयोगहरू दिएको छ, प्रोत्साहन दिएको छ यो प्रति। यतै आएर कृषि नै गर्नुहोस् भन्छु म।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तमा साझा टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनलाई के भन्नुहुन्छ? हजुर, उहाँहरूलाई म आफ्नो मनबाटै के भन्न चाहन्छु भनेपछि गर्नुहोस्, नगरेर केही पनि हुँदैन। खोला तिर्खा लाग्यो भने खोला धाउन जानु पर्यो, खोला आफै आउँदैन। केही गर्नुहोस्, गरेर मात्रै हुन्छ। आफूले नगरे कसले गरिदिन्छ? आफै यो गर्ने। र के भन्न चाहन्छु भने अब म जस्तै अशक्त भएर पनि गरेपछि हुने रहेछ, असम्भव कुरो केही छैन। तपाईँहरूले पनि अहिले देशले, अहिले सरकारले कृषिलाई बहुत धेरै प्रोत्साहन दिएको छ, अनुदान दिएको छ। यो प्रति सही सदुपयोग गरेर यही कामप्रति लाग्नुहोस्, सबै मिलौँ, सबैले गरौँ भन्न चाहन्छु उहाँहरूलाई। हस् त, धन्यवाद। हस्, धन्यवाद हजुरलाई पनि यहाँसम्म आएर मेरो मनका कुराहरू केही 2-4 शब्द बोल्न पाउँदा बोल्ने माध्यम बनाइदिनु भयो तपाईँ साझा टेलिभिजनलाई म धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, कार्यक्रम मेरो कर्ममा आज हामीले भीमबहादुर घरती मगरसँग कुराकानी गरिसकेका छौँ। पक्कै पनि उहाँको सङ्घर्ष निकै लामो समयसम्म गरिरहनु भएको छ। आफू एउटा अशक्त हुनुहुन्छ अहिलेको अवस्थामा भन्नुपर्दा, तर पनि कृषिमा लागिरहनु भएको छ। कृषिबाट नै एउटा घर खर्च चलाइरहनु भएको छ। उहाँको सङ्घर्ष एउटा प्रशंसा गर्न लायक नै छ भनौँ। पक्कै पनि दर्शकबिन, यसअघिका श्रृङ्खलाहरू यहाँले हेरिसक्नु भएको छ। आजको कार्यक्रम के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन सक्नुहुन्छ। कार्यक्रम मेरो कर्म प्रत्येक शनिबार राति 8 बजे साझा टेलिभिजन एचडीमा हेर्न सक्नुहुन्छ भने पुनः प्रसारण बुधबार बिहान 9 बजे हेर्न सक्नुहुन्छ। साथै हामीलाई साझा टेलिभिजन एचडीको अफिसियल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम मेरो कर्म त्यहाँनिर सर्च गरेर हेर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ त्यहाँनिर कमेन्ट बक्समा गएर पनि हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ भने साझा टेलिभिजन एचडीको सम्पर्क नम्बर 9857032886 मा सँगै 071 465 175 मा सम्पर्क गरेर पनि सुझाव सल्लाह दिन सक्नुहुन्छ। दर्शकबिन, कार्यक्रम मेरो कर्ममा अर्को हप्ता फरक व्यक्तिसँग फरक कुराकानीका साथ उपस्थित हुनेछौँ। छायाङ्कनमा साथ दिनुहुने पङ्कज पौडेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता अभिषेक सुनार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।